हामीले चाहिँ जनताको एउटा चाहिँ स्थानीय चाहिँ हाम्रो चाहिँ आम नागरिकको अहिलेसम्म हामीले हेऱ्यौँ दुई तिन महिना हुँदासम्म गिटी बालुवाको चाहिँ ऊ चाहिँ खोल्दै नखोल्ने कमसेकम नखोले पनि नगरपालिकाले एउटा रसिद काटेर आम नागरिक गरिब जनताले घर निर्माण गर्दा बालुवा नपाउने अनि मनोमानी चाहिँ बिचमा ठेकेदार हुन् कि भ्रष्ट हुन् कि तस्करी हुन् कि फटाहरूले चाहिँ पैसा उठाएर खाएको पाएपछि हामीले बिहान पख 10-12 ट्याक्टर नै यहाँभित्र हुलिसक्यौँ। जनप्रतिनिधि र कर्मचारीहरूले स्थानीय आम नागरिकको पिरमर्का नबुझेर समय दिन नसक्ने उहाँहरूको समय जतिखेर निस्किने एउटा हाम्रो राज्यको कर मार्फत खाएर दारू खाएर एउटा आवासमै तोडफोड गरिएको पनि जानकारी पाएपछि जनप्रतिनिधि यस्तै हुन्छ भने यहाँको आम नागरिकले के सोच्छ र कसरी सुविधा पाउँछ भन्ने हिसाबले हामीले चेतनामूलक मात्र यो तालाबन्दी हो। अन्यथा यो तालाबन्दीलाई सहज रूपले उहाँहरू लिएर जानुभयो भने सङ्घर्षका अनेकौँ स्टेपहरू अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू हामीले आम नागरिक आम जनता र आम राजनीतिक दललाई जानकारी गराउँदै बिदा हुन्छु। म हवस्। लेबरहरूले चाहिँ दैनिक कमाइ खाने भाडा बन्द गर्छ भने त्यसलाई हामीले निगरानी गरेको बार बार भन्दा पनि मेयर र कार्यकारीले चाहिँ अटेन्ड गर्दा उनीहरूको मौज मस्ती गर्दा टाइम हुने जनताको सुख र सुविधाको लागि समय दिन नसक्ने भएको कारण चाहिँ के नि कारण चारवटा कारण छन्। दुई सिक्किम महिना आउँछ बालुवा समिति पनि गिटी बालुवा समिति विकास नहुने त्यसको तपाईँको कार्यकारीको आवासमा चाहिँ दारू दिएर एउटा प्रतिनिधि जनप्रतिनिधि माथि र कार्यपालिकाको बैठक चलिरहेको बेला ताला लगाएको छ। यो दृश्य हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। प्राकृतिक स्रोत साधनको संरक्षण गर।